यो अन्त तरिका ब्रो कडा भिड रहेछ त यहाँ सिरियसली नेक्स्ट लेवल यार नेक्स्ट लेवल हेलो हेलो माइक टेस्ट हेलो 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 माइक टेस्ट हेलो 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 माइक टेस्ट हेलो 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 हे गाइज वेलकम ब्याक टु माई च्यानल मेरो नाम हो दानिश र सबैजनालाई मेरो च्यानलमा स्वागत छ सो आज चाहिँ हामी उता धरान ओखरे राइडको लागि जाँदैछौँ सो त्योभन्दा अगाडि चाहिँ सबैजना चाहिँ भेडेटाडामा जम्मा भएर चाहिँ ओखरे टावर डाँडा बजारतिर जाने प्लान छ सो लेट्स गो and let's meet the fellow riders and start the ride मजा आउनेवाला छ ग्रुप राइड अलिकति रमाइलो हुन्छ आफ्नो त्यो हुन्छ सो कुनै बेला चाहिँ मजा हुन्छ ग्रुप राइड गर्न अनि कुनै बेला चाहिँ सोलो राइड गर्न मजा आउँछ सो अस्तिसम्म चाहिँ हामी सोलो राइड नै गरिरहेको थियौँ प्राय आइसक्यो म त ल म 5 मिनेटमा आइहाल्छु ल छिटो ल म त अगाडि गइसकेको थिएँ ए सो वेलकम टु ब्युटिफुल धरान हामी चाहिँ अब धरान चाहिँ प्रवेश गर्न लागिसक्यौँ धरान बजारतिर यो चाहिँ तिनकुने र धरान बजारको बिचको चाहिँ एरिया हो अब धरानमा चाहिँ हामी कहीँ पनि नरोकिकन सिधै भेडेटारतर्फ जान्छौँ अरू साथीहरू चाहिँ त्यही हुनुहुन्छ सो लेट्स गो देयर हामी यहाँबाट चाहिँ भेडेटारतर्फ लाग्यौँ सिधै हाइटमा हे गाइस गुड मर्निङ वेलकम ब्याक टु माई च्यानल मेरो नाम हो दानिश र सबैजनालाई मेरो च्यानलमा स्वागत छ सो आज चाहिँ हामी ग्रुप राइडमा जाँदैछौँ ओखरे टावर र हाम्रो यो डाँडा बजार भन्ने चाहिँ ठाउँमा चाहिँ अहिले चाहिँ हामी जाँदै गरेको यहाँ तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो हेलो गाइस दिस इज ब्लग विथ एसी हैन हामी सबैलाई माया गरिदिनु होला आज हामी पूर्वाञ्चलको सबैजना ब्लगरहरू मिलेर रमाइलो गर्न आछौँ हैन ब्लग गरेर जान्छौँ सबैको च्यानललाई सब्स्क्राइब गरिदिनु होला ब्रो थ्यांक यू सो धेरैजना भएर चाहिँ आज एकदमै रमाइलो हुनेवाला छ यो भिडियो चाहिँ एकदमै फन हुनेछ र नेपालको चाहिँ कडा भिडियोहरू आज आउँछ सो सबैको च्यानल चाहिँ चेकआउट गरिदिनु होला र हाम्रो ब्रदरहरू अरू पनि यता आउनुहुन्छ आज नेपालको कडा भिडियो आउनु भयो हैन हो यस्तै छ मेरो रियल नाम चाहिँ सञ्जीव तामाङ हो हैन र मेरो निकनेम राखेको मैले चाहिँ बमजन च्यानल मेरो च्यानलको नाम द बमजन डक्स है मैले आज टी-शर्ट चाहिँ ल्याएँ टी-शर्ट पनि छ हाम्रो हेलो अनि अर्को ब्रदर हुनुहुन्छ हाम्रो आइएम तामाङ युट्युब च्यानल सो उहाँको चाहिँ सर्ट इन्ट्रोडक्सन हेरिदिउँ हेलो मेरो नाम चाहिँ जीवन तामाङ अनि तपाईहरुले चाहिँ मलाई आइएम तामाङ भनेर चिन्नुहुन्छ आज चाहिँ अब दानिशसँग पुरै ट्राभल गर्ने धेरै दिन पछाडिको इच्छा थियो आज पुरा भयो
आज इस्ट नेपालको सबै कन्टेन्ट क्रिएटरहरूको दामी दामी भिडियो आउँछ अनि दानिशको च्यानल पनि सब्स्क्राइब गरिदिनु होला उहाँको च्यानल हेरेर सबैजना रक गर्नु सब्स्क्राइब गरिदिनु होला किप ग्रोइङ हेलो ब्रो के छ अनि सन्चै हुनुहुन्छ एकदम ठिक छ ब्रो के छ बबाल है हाम्रो ल रक गर्नुपर्छ है बबाल तरिकाले गर्नु पर्यो हैन के छ त किरण दाइ एकदम ठिक छ हामीसँग आइपुगिसक्नु भयो हाम्रो स्ट्राइडर किरण दाइ के हो त इआर के यो चाहिँ भेडेटारको चोक भयो यताबाट चाहिँ नमस्ते झर्ना जान्छ अनि यहाँ माथि उकालो चाहिँ ओखरे अनि डाँडा बजार यतै हो तिम्रो यो फर्स्ट टाइम हो कि ल है गाइस अब लाग्यो डाँडातिर पुरा रोड खत्तम रहेछ Oh my god बड़ा भीड़ रहेछ जाम जाम भिरायो हिमाल चाहिँ देखिरहेछ मकालु हिमाल वाउ बादलहरु यताउता पुरा टाइम ल्याप्स भइरहेछ फास्ट मोसनमा कस्तो बवाल देखेको ब्रो त्यो Wow man, wow. यो अन्त तरिका ब्रो गोप्रोमा चाहिँ खासै हाम्रो नेकेड आईले जस्तो देखिरहेछ नि त्यति चाहिँ जस्टिस गर्न सक्दैन क्या हाम्रो गोप्रोले नेक्स्ट लेभल के
Nice, nice, nice. पुरा बादल तलबाट सट्ट माथि आइरहेछ ओहो look at this oh my god कडा भिड रहेछ त यहाँ सिरियसली यहाँ एमआरपी भएको भए के भन्थ्यो यहाँबाट खस्यो भने कहाँ पुग्छ मकालु हिमाल अनि यो कुम्भकर्ण क्या त पुरा धुलो उडाएको जस्तो क्या यहाँबाट सट्ट माथि पुरा धुलो उडे जस्तो सर्ट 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 आइरहेको छ त्यहाँबाट बिस्तारै आउनु हामी चाहिँ फास्टमा जाँदै गर्छौं ओहो यो कुम्भकर्ण हिमाल हो बरु यो सही देखेको त ओ माय गॉड कति धेरै किराहरू यार कुन किरा हो यो ओखरे भ्यू टावर तथा पर्यटकीय क्षेत्र प्रवेशद्वार डेन्जर बाटो छ नि त ओहो डबल लोडमा त कडा कन्टेन्ट बन्ने रहेछ बमजन बरु कन्टेन्ट बन्ने रहेछ ठाडै उकालो छ यार ओहो यहाँ त झनै डेन्जर रहेछ त Oh my god, look at that. के को कस्तो किरा हो यो त कति आरो
हजुर ल मेरो गोप्रोको ब्याट्री नै सक्यो त